नमस्ते। सम्पूर्ण देश विदेशमा छरेर रहनुहुने नेपालीभाषी आमा बुवा दाजुभाइ दिदीबहिनी इष्टमित्र चित परिचित आफन्तजन जति पनि हुनुहुन्छ सबैमाझ मेरो नमस्कार र हाम्रा बिजनेस पार्टनर डिएक्सन फ्यामिली उहाँहरूमाझ पनि नमस्कार। ह्याप्पी गुड मर्निङ डिएक्सन र साथै तपाईँहरूमा सदाझैँ गोपाल सुनाम युट्युब च्यानलबाट तपाईँहरूमाझ उपस्थित भइसकेको छु। देखिसक्नु भएको छ मेरो ब्याकग्राउन्डमा अर्ग्यानिक प्रोडक्ट फ्रुट सप्लिमेन्टको साथ उपस्थित भइसकेको छु। सुरुदेखि अन्तिमसम्म पक्कै पनि सुनेर अनि हेरेर साथ दिनुहुनेछ र सल्लाह सुझावको लागि र तपाईँलाई युट्युबमा जोडिनको लागि गोपाल सुनाम सर्च गरेर सब्सक्राइब गर्नुहोला र बेल आइकन घन्टी बजाउनुहोला। अनि सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला अनि लाइक सेयर पनि गरिदिनु होला भन्दै तपाईँहरूमाझ म ढिला नगरिकन हाम्रा अर्ग्यानिक प्रोडक्टतिर सुरु गर्न चाहन्छु। आजको नम्बर 1 प्रोडक्ट छ एकदमै हाम्रो स्वास्थ्य यानि कि हाम्रो शरीरमा एकदमै लाभदायक छ, विश्वभर चिन्न सफल भएको छ। हामीलाई नभइनहुने अति उत्तम उत्पादन तपाईँहरूमाझ लिएर आइसकेको छु, त्यसतिर प्रवेश गर्न चाहन्छु। यो हो आजको डिएक्सनबाट उत्पादन गरिएको एउटा प्राकृतिक ढङ्गले तयार पारिएको छ स्पाइरुलिना। सबैले चिन्न सक्छौँ स्पाइरुलिना एकदमै महत्त्वपूर्ण छ हामी मानव जातिलाई यानि कि मानव शरीरलाई हाम्रो होल बडीमा गएर हामीलाई के काम गर्छ र हामीले किन यसलाई सेवन गर्नुपर्छ तथा युज गर्नुपर्छ भन्ने विषयलाई पक्कै पनि परिचर्चा गर्नेछु। यो पानीभित्र उम्रिने वनस्पति नम्बर 1 जडीबुटी हो। यसलाई पानीभित्रको लेउबाट तयार पारिएको छ। जस्तो प्राकृतिक ढङ्गले लेउबाट यसलाई तयार पारिएको छ र यसलाई विश्व खाद्य वस्तु भनेर हामी चिन्न सफल छौँ किनभने यो अति उत्तम छ हाम्रो शरीरमा यानि कि स्वास्थ्यको लागि। हामीलाई यसले के फाइदा गर्छ त किन सेवन गर्नुपर्छ? हामीले यसलाई सेवन गर्नुको अर्थ के छ भने यसले हाम्रो शरीरमा हामीलाई इम्युनिटी पावरसँगै हामीलाई एनर्जी दिने काम गर्छ। इम्युनिटी पावर बलियो बनाउनुसँगै हामीलाई एनर्जी प्रदान गर्छ यानि कि यसमा 12 भिटामिन हामी पाउन सक्छौँ। त्यो भएको कारणले यसमा धेरैभन्दा धेरै प्रकारका भिटामिन यसमा छन्। हामीले माछा मासु दही दुध होइन हामीले अन्डा फलफुल जुनसुकै चिज हामीले सेवन गर्ने अनि खाने गरेका छौँ भने अहिलेको चिजहरू अर्ग्यानिक कुनै पनि छैन, पुरै केमिकल पदार्थबाट छिटो उत्पादन गरिएको छ। तिनी खाएर अहिले हामीलाई कुनै पौष्टिक तत्त्व मिलेको छैन। यो नम्बर 1 पौष्टिक तत्त्व विश्व व्यापक भएको छ। यो विश्व खाद्य वस्तु भनेर चिन्न हामी सक्छौँ स्पाइरुलिनालाई र यसले हामीलाई भिटामिन तत्त्व भरपुर मात्रामा दिने गर्दछ, पाउन सक्छौँ। मैले भनिसकेँ हामीले अहिलेको केमिकलको दुनियाँमा छौँ र सबै फलफुल माछा मासु अन्डा जुनसुकै पनि सेवन तथा युज गर्छौँ त्यो पुरै केमिकलबाट छिटोभन्दा छिटो उत्पादन गरिएको छ र त्यसमा भिटामिन तत्त्व भनेको केही पनि पाउन सक्दैनौँ। मासुकै कुरा गरौँ, अहिले हामी मासु खाँदा त्यो ब्रोइलर कुखुराको मासु खाँदा हामीलाई त्यसबाट कुनै केही टेस्ट छैन। एउटा मासु भनेर मासुको नाम मात्रै छ,
यसलाई छिटोभन्दा छिटो उत्पादन गरिएको छ र त्यो पनि हामी खाडी मुलुकमा छौँ, प्रवासमा छौँ, प्याकिङ गरेर राखिएको हुन्छ, त्यसमा कुनै स्वाद छैन। हामी त्यत्तिकै मासु भनेर मात्रै एउटा आफ्नो मनलाई सन्तोष राख्नको निम्ति सेवन तथा युज गरेका छौँ, खाइरहेका छौँ होइन। त्यो कारणले गर्दा हामीले फलफुलमा पनि त्यस्तै छ, कुनै पनि एकदमै भरपुर तरिकाले हुर्किँदै एकदम रसिलो हुँदै गएर फलेको कुनै पनि छैन। एकदम जबरजस्ती सुई प्रयोग गरेर सुईको माध्यमबाट तयार पारिएका फलफुलहरू हामीले खाइरहेको छौँ। हामी देखि युज सेवन गरिरहेकै छौँ होइन। त्यो भएको कारणले यति इत्यादि हामीले अब खानुपर्ने जरुरत छैन। तर त्यो खाँदै नखानुहोस् त भने होइन, तपाईँको विचार खान सक्नुभयो, तर त्यसबाट हामी केही पनि पाउन सक्दैनौँ। त्यो 100% हामीले बुझ्नुपर्छ। यसबाट भनेको हामीले आमाको दुधबाट पाउन सक्ने पौष्टिक तत्त्व पाउँछौँ भने यसमा भिटामिन जुनसुकै पनि छ। तपाईँले माछा, मासु, फलफुल, अन्डा होइन, जुनसुकै जे पनि तपाईँले यसैबाट पाउन सक्नुहुन्छ। भन्नुहोस् कि आमाको दुधबाट पाउने पौष्टिक तत्त्व पाउँछौँ। त्यो भएको कारणले गर्दा यसलाई सेवन गर्न अति महत्त्वपूर्ण छ। र यसबाट भिटामिन के पाउँछौँ त? भिटामिन ए, भिटामिन बी, भिटामिन B1, भिटामिन B2, भिटामिन B3, भिटामिन B6, भिटामिन B12 यानि कि भिटामिन 12 पाउन सक्छौँ भने हामीले किन चाहिँ सेवन गर्न सक्दैनौँ त? तपाईँले यसलाई महँगो भन्नुहुन्छ, महँगो छैन। हाम्रो स्वास्थ्यको लागि धेरैभन्दा धेरै लाभदायक छ यो स्पाइरुलिना। हामीले अहिले भनिसकेँ, जुनसुकै चिज प्राकृतिक ढङ्गले छिटोभन्दा छिटो तयार पारिन्छ अनि छिटै तयार पारेर हामी खाँदा हामीलाई भित्र गएर रोग बल्झिरहेको हुन्छ। त्यस्ता रोग तत्त्वहरूलाई यसले बाहिर निकालेर हाम्रो शरीरलाई एकदम सफा राखेर यसले भरपुर मात्रामा हामीलाई भिटामिन, हाम्रो शरीरलाई चाहे जति भिटामिन यसले हामीलाई प्राप्त गरिदिन्छ यानि दिन्छ। त्यो भएको कारणले तपाईँहरूले माछा, मासु, फलफुल, अन्डा, दही, दुध होइन, सबै जे पनि तपाईँलाई खान इच्छा छ भने, पाउनु भएको छैन भने यसलाई सेवन गर्नुहोस् यानि कि युज गर्नुहोस्। तपाईँले मजासँगले सबै चिजको चाहिँ डोज यहीबाट लिन सक्नुहुनेछ। यस्तो पावरफुल स्पाइरुलिना हो। यसबाट हामी जुनसुकै भिटामिन यसैबाट हामी प्राप्त गर्न सक्छौँ। जुनसुकै वैज्ञानिकले यसलाई पहिचान गरिएको छ, प्रमाणित गरिएको छ होइन। यति चिज हामी पाउन सक्छौँ भनेर हो WHO बाट प्रमाणित गरिएका प्रोडक्ट हुन् स्पाइरुलिना डिएक्सनका उत्पादन भने। त्यो कारणले गर्दा तपाईँ 100% विश्वासको साथ तपाईँ यसलाई युज गर्नुहोस्। तपाईँको शरीरमा यानि कि स्वास्थ्यमा एनर्जी छैन, तपाईँको शरीरमा भरपुर मात्रामा तपाईँको शरीरले मागे जति भिटामिन छैन भने यसलाई भरपुर मात्रामा सेवन गर्नुहोस् अनि तपाईँले भरपुर भिटामिन पाउन सक्नुहुनेछ। तपाईँलाई एनर्जी एकदमै दिनेछ। हामीलाई एनर्जी नभएको कारणले गर्दा हामीलाई अल्छी लाग्ने होइन, बिरामी भएको जस्तो महसुस हुने भएको कारणले गर्दा हामी त्यत्तिकै अरू औषधिहरू युज गर्दैछौँ। त्यो कारणले हामीलाई झन् अरू रोग बल्झिन सुरु गर्दछ। त्यो कारणले हामी यसलाई हामीले सेवन तथा युज गरे बापत हामीलाई एनर्जीसँग हामीलाई भिटामिन हुने गर्दछ र साथै दिमागको लागि हामीलाई बहुतै तेजिलो बनाउँछ। तपाईँ छिटो बिर्सी जानुहुन्छ कुनै कुरा होइन, कुनै कुरा अहिले भर्खर भन्छु, अहिले पछि नै म भुलिहाल्छु र केही पछि म त्यो कुरालाई सोच्न सक्दिनँ भन्ने त्यस्तो खालको र मेन्टली हिसाबमा चाहिँ होइन, त्यस्तो खालकोलाई बहुतै महत्त्वपूर्ण निर्वाह गर्दछ। विशेष गरी बच्चालाई स्कुल पढ्ने विद्यार्थी भइसकेपछि उहाँहरूलाई एकदमै
महत्त्वपूर्ण पर्छ। किनभने अब घरमै बस्न सानो बच्चादेखि स्टार्ट गर्न मिल्छ, खुवाउन मिल्छ, तर स्कुल पढ्ने बच्चाको लागि चाहिँ यो एउटा क्याप्सुलमा पनि पाउँछ र पाउडरमा पनि पाउँछ। 2 चम्मच र यसलाई 5वटा क्याप्सुल। क्याप्सुल यसमा चाहिँ यस्तो छ, हरियोमा छ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ हैन, देख्न सक्नुभयो। यसले चाहिँ 5वटा क्याप्सुल तपाईँ सेवन गर्न सक्नुहुन्छ। तपाईँ 3टादेखि 5वटासम्म युज बिहान बेलुका गर्नुहोस्। तपाईँलाई कति एनर्जी आउँछ, कति आउँछ अनि तपाईँले आफै बुझ्नुहुनेछ। र बच्चाको लागि भनिसकेँ 2 चम्मच, यानि कि 3वटा तपाईँले दिन सक्नुहुनेछ। र एकदमै बच्चाको दिमाग तेजिलो, भरपुर मात्रामा बच्चाले जे सोचेका छन्, जे उनले पढेका छन् त्यो सोच्न तुरुन्तै सक्नेछन्। दिमाग एकदम तेजिलो बन्न सफल गर्दछ र बुढोपाकाहरूको लागि पनि एकदमै एनर्जी पावर दिने गर्दछ। यो सानो बच्चादेखि जन्मेकै दिनदेखि वृद्ध बुवा आमासम्म सेवन तथा युज गर्न हामी सक्दछौँ। यसले जुनसुकै अवस्थामा पनि युज गर्न सक्छौँ। हामीले गर्भवस्थी महिला अनि दिदीबहिनीहरूलाई पनि हामी सेवन गर्न सक्छौँ। पेटमा बच्चा भइसकेको 4 महिनादेखि युज गराउनुहोस् अनि उहाँलाई एकदम भरपुर मात्रामा भिटामिनको तत्त्व पुर्याउँछ र बच्चा पनि एकदमै सफा सोच्छ अनि उहाँलाई डेलिभरी हुने बेलामा एकदमै राम्रो उहाँलाई हुन्छ। त्यो कारणले गर्दा एकदमैसँग यसले गर्भवस्थी महिलासँगै, बच्चा जन्मेसँगै र वृद्ध बुवा आमासम्म सबैलाई एकदमै लाभदायक छ यो स्पाइरुलिना। यसलाई राम्रोसँग युज तथा सेवन गर्नुहोला। यति भन्दै तपाईँहरूमाझ अहिलेको बसाइबाट स्पाइरुलिनाको जानकारीबाट म बिदा हुन चाहन्छु। बिदा हुँदै गर्दा तपाईँहरूमाझ फेरि पनि एउटा छोटो सन्देश। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने गोपाल सोनाम सर्च गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन घन्टीलाई बजाइदिनुहोस्। अनि मैले यस्तै नम्बर 1 प्रोडक्ट अर्ग्यानिक फुड सप्लिमेन्टको विषयमा भिडियो बनाउन बित्तिकै तपाईँमा छिटो अनि पहिला पुग्नेछ भन्दै तपाईँहरूमाझ अहिलेको बसाइबाट म गोपाल सोनाम तपाईँहरूमाझ बिदा हुन चाहे। नमस्ते, ह्याप्पी गुड मर्निङ, डिएक्सन सबैको जय होस्।